हाम्रो सनातन धर्ममा अनेकौं शास्त्रहरू छन्। ती सबै शास्त्रहरूमध्ये सबैभन्दा श्रेष्ठ वेद। यहाँहरूले वेदको बारेमा अलिअलि सुन्नुभएकै होला। चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। यी चारवटा वेदका चारवटा भाग छन्। जसरी गणित विषयका अलग अलग भागहरू छन् नि, अंक गणित, बीज गणित, ज्यामिति, अर्थमेटिक्स, अल्जेब्रा, जियोमेट्री भन्या हो। त्यसै गरी वेदका पनि अलग अलग भाग छन्। संहिता, ब्राह्मण, आरण्यक र उपनिषद। र यिनीहरूमध्ये उपनिषद सबैभन्दा श्रेष्ठ हो, जुन वेदको अन्तिम भाग हो। उपनिषदलाई वेदको अन्तिम भाग भनिन्छ। र वेदमा पनि सबैभन्दा श्रेष्ठ स्थान उपनिषदको छ। सनातन धर्ममा जे जति शास्त्र छन्, 4 वेद, 18 पुराण, रामायण, महाभारत, जसलाई इतिहास भनिन्छ, रामायण र महाभारतलाई मनुस्मृति, बाधुल स्मृति जस्ता 200 भन्दा बढी स्मृतिहरू छन्। यी सबैमध्ये सबैभन्दा प्रमुख हो वेद। र वेदमा पनि सबैभन्दा प्रमुख हो उपनिषद। 17औं शताब्दीमा उपनिषदको पर्सियन भाषामा अनुवाद भएको थियो। दारा सिकोहले उपनिषदलाई पर्सियन भाषामा अनुवाद गरेका थिए र पर्सियन भाषाबाट इटालियन भाषामा फेरि उपनिषदको अनुवाद भयो। यस प्रकारले पाश्चात्य जगतले उपनिषदको बारेमा, उपनिषदमा जे जस्तो ज्ञान छ त्यसको बारेमा थाहा पाए। र जसले उपनिषदको अध्ययन गरे ती सबै यति प्रभावित भए कि आर्थर शोपेनहावर जस्ता धुरन्धर विद्वान दार्शनिक उनले यहाँसम्म बताए, it is the most satisfying and elevating reading possible in the world. It has been the solace of my life and will be the solace of my death. अर्थात उपनिषदमा जस्तो फिलोसफी ज्ञान अन्त कहीं पनि छैन। यसैबाट मलाई जीवनमा पनि शान्ति मिलेको छ र मृत्युको समयमा पनि शान्ति मिल्नेछ। जुन त्यो इटालियन भाषामा अनुवाद भएको थियो उपनिषद, त्यसलाई उनले द ग्रेटेस्ट गिफ्ट अफ आवर सेन्चुरी अर्थात यो शताब्दीकै सबैभन्दा ठुलो उपहारको घोषणा गरे। त्यति महत्त्व दिए र उनको जीवनीमै पढ्नुपर्छ कि उनको टेबलमा उपनिषद सधैँ खुल्ला रहन्थ्यो र हरेक दिन राति सुत्नु अघि उनी उपनिषद पढ्थे। हेर्नुस् कहाँ विदेशी, तर उनले उपनिषद पढे, त्यसको महिमा बुझे। हामीलाई थाहै भयो। लगभग 1180 वटा उपनिषदहरू छन्। उपनिषद वेदकै शाखा हो र ती मध्ये 200-250 उपनिषद अहिले उपलब्ध छन्, बाँकी सबै लुप्त भइसके।
र यो उपनिषद जुन वेदको अन्तिम भाग हो, यो उपनिषद अथवा वेद कहिलेदेखि थियो, कसले लेख्यो, आउनुहोस् यसको बारेमा पनि बुझौं। वेद यो पुरै ब्रह्माण्डको संविधान हो र जब भगवानले सृष्टि गर्नुहुन्छ त्यति बेला वेदलाई पनि प्रकट गरिदिनुहुन्छ। अस्य महतो भूतस्य निश्वसितः बृहदारण्यकोपनिषद 2:4-10। मैत्रायण्युपनिषदमा पनि छ यो मन्त्र 6:32। यस प्रकारले वेदमा नै बताइएको छ कि भगवानको श्वासबाट प्रकट भएका हुन् वेद। निश्वसितमस्य वेदाः बारम्बार वेदमा बताइएको छ। तुलसीदासजी महाराजले पनि बताउनु भएको छ, जाकी सहज श्वास श्रुति चारी। भगवान ले श्वास द्वारा, बुद्धि द्वारा होइन, भगवानले पनि वेदलाई बनाउनु भएको होइन, प्रकट गर्नु भएको। महाप्रलयमा यो समस्त संसार भगवानमा लीन हुन्छ। पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा, वायु आकाशमा, आकाश तन्मात्रामा, तन्मात्रा अहंकारमा, अहंकार महानमा, महान प्रकृतिमा, प्रकृति भगवानमा। यस प्रकारले महाप्रलय हुन्छ। त्यति बेला वेद पनि भगवानमा लीन हुन्छ र सृष्टिको क्रममा त्यही लीन भएको वेदलाई नै भगवानले प्रकट गरिदिनुहुन्छ। नयाँ लेख्नु भएको होइन, नयाँ बनाउनु भएको होइन। जुन त्यो नित्य शाश्वत वेद हो, त्यो सृष्टिको क्रममा भगवानले सबैभन्दा पहिले ब्रह्माजीलाई ज्ञान दिनुहुन्छ। मयादौ ब्रह्मणे प्रोक्ता धर्मो एष्यामदात्मकः। 11:14-3 भागवत। सबैभन्दा पहिले ब्रह्माजीलाई भगवानले वेदको ज्ञान दिनुहुन्छ। मयादौ ब्रह्मणे प्रोक्ता, अनि तेन प्रोक्ता स्वपुत्राय मनवो पूर्वजाय सा। 11:14-4 भागवत। ब्रह्माजीले आफ्नो पुत्र मनुलाई वेदको ज्ञान दिनुहुन्छ। भगवानबाट कसले पाउनुभयो? ब्रह्माजीले। ब्रह्माजीबाट मनुजीले, फेरि मनुजी महाराजबाट अन्य गुरु शिष्य परम्परा हुँदै सबैले वेदको ज्ञान प्राप्त गर्दै आए। गुरुले शिष्यलाई बताइदिनु भयो, सुनाइदिनु भयो। शिष्यले सुनेर धारण गरे। पहिले पहिले श्रुतिधारी थिए व्यक्तिहरू, सत्ययुग, त्रेतायुग, द्वापर युग इत्यादिमा। कलियुगमा हामी श्रुतिधारी छैनौं नि। सुनेको कुरा जस्ताको तस्तै याद गर्ने सामर्थ्य छ र छैन नि त। एकछिन अगाडि कसैले केही कुरा सुनायो, एउटा वाक्य हामी बिर्सिहाल्छौं। तर पहिले त्यो गुण थियो, त्यसैले लेख्नु पर्दैन थियो। गुरुले शिष्यलाई बताइदिनु भयो, शिष्यले धारण गरे। ती शिष्यले आफ्नो शिष्यलाई बताए, उनले धारण गरे। तर कलियुगमा श्रुतिधारी नहुने भएको हुनाले वेद व्यासजीले, अब आउनुभयो वेद व्यासजी, उहाँले वेदलाई लिपिबद्ध गराइदिनु भयो। सँगसँगै वेदलाई 4वटा भागमा विभक्त पनि गरिदिनु भयो। त्यसैले उहाँको नाम नै रहन गयो वेद व्यास, वेदलाई विभक्त गर्नेवाला।
यो हो वेद। अब हिजो आजका पाश्चात्य इतिहासकारहरू र तिनीहरूको प्रभावमा भएका इतिहासकारहरूले 5-7 हजार वर्ष पुरानो हो भन्दछन् वेदलाई। त्यो अलग विषय हो। तर जुन वेद व्यासजीले 5000 वर्ष पहिले लेख्नुभयो, लिपिबद्ध गराइदिनु भयो, उहाँले पनि यही बताउनु भयो कि वेद अनादि हुन, नित्य हुन्। अस्तु, यो त भयो वेद। म यहाँहरूलाई संक्षिप्तमा ग्रन्थहरूको परिचय यसकारण दिँदैछु किनकि पछि म प्रवचनको क्रममा यी ग्रन्थहरूबाट प्रमाण दिन्छु। त्यति बेला यहाँहरूलाई सजिलो होस् थाहा पाउनको निम्ति, त्यसैले संक्षिप्तमा ग्रन्थहरूको पनि परिचय जरुरी हुन्छ। वेदपछि इतिहास र पुराण पर्दछ। इतिहास भन्नाले रामायण र महाभारत। महर्षि वाल्मीकिजीले पनि रामायण लेख्नु भएको छ। वेद व्यासजीले पनि रामायण लेख्नु भएको छ, अध्यात्म रामायण। र महाभारत वेद व्यासजीले नै लेखिदिनु भयो। यसलाई इतिहास भनिन्छ। अनि पुराण 18 वटा छन् र यी इतिहास र पुराणलाई पाँचौं वेद भनिन्छ। ध्यान दिनुस्, 4 वटा वेद त अघि आयो, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। र इतिहास र पुराणलाई मिलाएर पञ्चम वेद भनिन्छ। पञ्चम वेद, पाँचौं वेद। पुराणको नाम नै यसकारण पुराण रहन गएको किनकि वेदलाई पूर्ण गर्नेवाला भएर। मानिलिनुस् हामीले सुनको एउटा गहना बनाउन जाँदै थियौं, अब त्यसमा अरू केही थपेर पूर्ण गर्यौं भने जे थपिन्छ त्यो पनि त सुन नै थपिन्छ नि, हैन र? सुनको गहना बनाउनको लागि त सुन नै थप्नु पर्यो नि। त्यसै गरी पुराण पनि के हुन्? वेद नै हुन्। इतिहास पुराणम पंचमम वेदानाम वेदम, छान्दोग्योपनिषद 7:1-2। हेर्नुस्, वेदमा नै बताइएको छ कि इतिहास र पुराण पाँचौं वेद हुन्। र अझ यहाँहरूलाई रहस्यको कुरा बताउन जाँदैछु। जब ब्रह्माजीले वेदलाई प्रकट गरिदिनु भयो, वेदलाई प्रकट कसले गर्नुभयो? ब्रह्माजीले। भगवानले सबैभन्दा पहिले ज्ञान ब्रह्माजीलाई गराइदिनु भयो, ब्रह्माजीले प्रकट गरिदिनु भयो। जब प्रकट गर्नुभयो तब उहाँले पहिले पुराणलाई प्रकट गर्नुभयो, किनकि वेदलाई बिना पुराण बुझ्न सजिलो छैन। यहाँहरूले सुन्नुभएकै होला, जब भगवानले वेदलाई प्रकट गरिदिनु भयो ब्रह्माजीको अगाडि, ब्रह्माजी हेरेको हेरे हुनुभयो, बुझ्न सक्नु भएन। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। भागवत पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक। भगवानले ब्रह्माजीलाई वेदको ज्ञान गराइदिनु, किनकि वेद पढ्न बुझ्न असाध्यै कठिन छ। अनंत पारम गंभीरम दुर्विगाह्यम समुद्रवत। भागवत 11:21-36। वेद अनंत छन्, अपार छन्, जसरी पौडिएर सागरलाई पार गर्न सकिँदैन त्यसै गरी पढेर पनि वेदलाई बुझ्न सकिँदैन। हिजो आज कयौं व्यक्तिहरू वेद पढ्न थाल्छन्, म पढ्छु वेद भनेर, सम्भव छैन। वेदो नारायणः साक्षात्। भागवत 6:1-40।
वेद साक्षात भगवत स्वरूप हो। जसरी भगवानलाई हामी जान्न सक्दैनौँ, हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ भगवान, त्यसै गरी वेद शास्त्रलाई पनि पढेर जान्न सकिँदैन। यहाँहरूले सुन्नु नै भएको होला, जब भगवान राम जनकजीको सभामा जानुभएको थियो, जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। सबले भगवानलाई आफ्नो आफ्नो भावना अनुसार देखे, बुझे नि त, वास्तविक स्वरूप त कसैले बुझेन। जो अधिकारी थिए, योग्य थिए, उनीहरूले बुझे। त्यसै गरी मन माया मोहित धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्त्यनेकान्तं यथा कर्म यथा रुचि। 11, 14, 9 भागवत। वेदलाई पनि जसले पढ्छन् आफ्नै स्वभाव अनुसार, आफ्नै रुचि अनुसार बुझ्दछन्। वास्तविक अर्थ कसैले बुझ्न सक्दैन। वेदैश्च सर्वैरहमेव वेद्यो वेदांत कृत वेदविद एव चाहम। गीता 15:15। स्वयं भगवानले बताउनु भएको छ कि वेदलाई म बाहेक अरू कसैले पनि जान्न नै सक्दैन। परोक्षवादो वेदोयम। भागवत 11:44। वेदमा परोक्षवाद छ। परोक्षवाद भन्नाले शब्दको अर्थ अर्कै र त्यसको भावार्थ अर्कै। जस्तै अनन्ते स्वर्गे जे लोके प्रतिष्ठति प्रतिष्ठति। अनन्ते स्वर्गे लोके जे, हेर्नुस् यहाँ स्वर्ग शब्द आयो नि। स्वर्गको अर्थ के हो? हामीले सुनेकै हो, एउटा स्वर्गलोक हुन्छ जहाँ इन्द्र राजा छन्, त्यहाँ अनेक प्रकारका भोग विलासका सामग्रीहरू छन्। जसले मनुष्य शरीर प्राप्त हुँदाखेरि पुण्य कर्म गर्छ, केही समयको लागि स्वर्ग जान्छ, त्यहाँ फल भोग्छ। केही बेरको लागि जब उसको पुण्य समाप्त हुन्छ, स्वर्गबाट पतन हुन्छ। केही समयको लागि मिल्ने चीज हो स्वर्ग। यो हो स्वर्गको शाब्दिक अर्थ। तर यस मन्त्रमा, केनोपनिषद 4:9 को मन्त्र हो यो। यस मन्त्रमा स्वर्गको अर्थ हो भगवानको लोक। त्यसै गरी कहीँ इन्द्र शब्द आएको छ वेदको मन्त्रमा, तर अर्थ हो भगवान। कहीँ आकाश शब्द आएको छ। आकाश भन्नाले पञ्चमहाभूतमा पृथ्वी जल तेज वायु आकाश होइन। आकाश शब्द भगवानको निम्ति पनि आएको छ। मन शब्द भगवानको निम्ति आएको छ। आत्मा शब्द भगवानको निम्ति आएको छ। सत शब्द भगवानको निम्ति आएको छ। असत भन्नाले सतको विपरीत हो नि त, त्यो शब्द पनि भगवानको लागि आएको छ। त्यसैले सरसर्ती वेद शास्त्र पढेर हामी बुझ्नै सक्दैन। त्यसमाथि पनि वेद शास्त्रमा विपरीत विपरीत मतहरू छन्। श्रुति, श्रुति भन्नाले वेद। श्रुति पुराण बहु कहेहु उपाई, छूटे ना अधिक अधिक अरुझाई। तुलसीदास जी महाराजले बताउनु भयो कि कसैले वेद शास्त्र पढ्न थाले भने झन्झन अल्झिँदै जान्छ। यो पनि लेख्या छ, त्यो पनि लेख्या छ, यस्तो पनि बताएको छ, त्यस्तो पनि बताएको छ, यो ठिक हो कि त्यो ठिक हो। यो ठिक भन्नु भने फेरि त्यो गलत विपरीत कुरा हो अर्को। त्यो ठिक भन्नु भने यो हुन सक्दैन। दुवै ठिक कसरी मान्ने? परस्पर विरोधी कुराहरू। वेदलाई एकैछिन छोडिदिनुस्, रामायणमै आउनुस्। तुलसीदास जी महाराजले लेख्नु भएको रामचरितमानस त घर घरमा व्यक्तिहरू पढ्छन् अहिले पनि। भाव कुभाव अनख आलस हो,
नाम जपत मंगल दिशि दसहु, जासु नाम सुमिरत इक बारा, उतरहि नर भव सिंधु अपारा। अर्थ बुझनु भयो? चाहे भाव ले ले, चाहे खराब भावना दुर्भावना ले भगवान को नाम ले, त्यो राम भनेर गाली गर्दै या अल्छी लाग्दै अल्छी गर्दै लियो, जसरी लिए पनि भगवानको नाम लियो भने मंगल नै मंगल हुन्छ। अझ यहाँसम्म बताउनु भयो कि जसले एक पटक भगवान नाम रामको नाम बोल्नु पनि पर्न, केवल स्मरण गर्यो बस भवसागरबाट पार हुन्छ। त्यो तुलसीदास महाराजको बाणी हो यो। र उहाँ नै फेरि स्वयं भन्दै हुनुहुन्छ, मिलहि न रघुपति बिनु अनुरागा, किए योग तप ज्ञान विरागा। परस्पर विरोधी कुरा आयो नि त। एकातिर त भन्नुभयो कि भगवानको नाम एकचोटि लिन साथ कल्याण भयो, अर्कोतिर भन्नुभयो कि भगवानको प्रेम बिना कसैले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। ज्ञानी प्रभु ही विशेष प्यारा। अर्को प्रसंग, अघि त नामको बारेमा विपरीत कुराहरू आए, थरी थरी कुरा। अब हेर्नुहोस् कति थरी थरी कुरा छन्। पहिला भन्नुभयो ज्ञानी प्रभु ही विशेष प्यारा, भगवानको निम्ति ज्ञानीहरू अत्यन्त प्रिय छन्। ज्ञानी ही भगति ही नहीं कछु भेदा, ज्ञानी र भक्तहरूको बीचमा खासै भेद छैन। अब ध्यान दिनुहोस्, यो अलिकति अर्कै कुरा गर्नुभयो नि। फेरि बताउनु भयो, भक्तिहीन मोहि प्रिय नहीं सो। यदि भक्तिहीन छ भने अब ज्ञानी पनि मेरो लागि प्रिय छैन। तेस्रो कुरा आयो। र यसपछि त तुलसीदास महाराजले ज्ञानीहरूको बारेमा भन्नुहुन्छ, ते जड काम धेनु गृह त्यागी, खोजत आगु फिरहि पै लागी। ती ज्ञानीहरू जड हुन्, जसले घरमा भएको काम धेनुको दूधलाई छोडेर जंगलमा आग भनेको दूध जस्तै चोप भएको एउटा विषालु पदार्थ, त्यसको खोजी गरिरहेका छन्। ते 60 महासिन्धु बिनु तरनी, पौरी पार चाहि जड करनी। अब यहाँ त ज्ञानीहरूलाई 60 भन्नुभयो। अघिसम्म त ज्ञानीलाई के बताउनु भएको थियो? प्रभु विशेष प्यारी। र यहाँ बताउनु भयो ती 60 हुन्, जड हुन्। विपरीत कुरा हुन् कि हैनन्? आए नि। अब हामी कसरी बुझ्न सक्छौं ज्ञानी एकदम प्रिय हुन् भगवानका अथवा 60 हुन्, जड हुन्? के हो त कुरा? हामी बुझ्न सक्दैनौं। जब रामचरितमानस नै त हामी पढेर बुझ्न सक्दैनौं भने वेद जुन साक्षात भगवत स्वरूप हुन्, अनन्त छन्, परोक्षवाद छ, हामी कसरी पढ्न सक्छौं, कसरी बुझ्न सक्छौं? असम्भव। हेर्नुस्, वास्तवमा शास्त्र पढेर बुझ्नको निम्ति योग्यता चाहिन्छ। जसरी रामचरितमानसको कुरा गर्दै थिएँ मैले, रामचरितमानस पढ्नको निम्ति तुलसीदास महाराजले बताउनु भयो तीनवटा योग्यता चाहिन्छ। जे श्रद्धा संबल रहित, नहीं संतन को साथ, तिन कहा मानस अगम अति, जिनहि न प्रिय रघुनाथ। तीनटा कुरा बताउनु भयो यहाँ। रामचरितमानस पढ्नको निम्ति पहिलो चीज चाहिन्छ श्रद्धा। श्रद्धा भन्नाले गुरु वेदांत वाक्येषु दृढो विश्वास इति श्रद्धा।
शंकराचार्यजीले बताउनुभयो, गुरुको बाणीमा र शास्त्रको बाणीमा पूर्ण विश्वास होस्। श्रद्धा शब्दे कहे विश्वास, सुदृढ़ निश्चय। दृढ़ विश्वास, पक्का विश्वास कि रामचरितमानसमा लेखिएको कुरा हो, अवश्य सही हो। यो पहिलो शर्त। दोस्रो, जे श्रद्धा संबल रहित नहीं संतन को साथ। गुरु चाहियो, वास्तविक गुरु। केवल कान फुकाउने, मन्त्र दिने, दीक्षा दिने गुरुबाट काम बन्दैन। म प्रवचनको क्रममा पछि बताउनेछु गुरुको योग्यता कस्तो हुनुपर्छ, के हुनुपर्छ, कस्तोलाई गुरु बनायो भने कल्याण हुन्छ। अहिले यति बुझ्नुस् कि कुनै वास्तविक गुरु, योग्य गुरु चाहिन्छ, ताकि संशय हुनासाथ, जिज्ञासा उत्पन्न हुनासाथ गएर सोध्न पाइयोस्, गुरुदेव यहाँनिर कन्फ्युजन भयो, यसलाई सम्झाइदिनुस्, बुझाइदिनुस्। दोस्रो। अब तेस्रो, भगवान राम प्रिय लाग्नु पर्यो। कति प्रिय? कामिहि नारी पियारी जिमि, लोभिहि प्रिय जिमि दाम। जति एउटा कामी पुरुषलाई एउटा कामी स्त्री प्रिय लाग्छ, एउटा लोभी व्यक्तिलाई धन प्रिय लाग्छ, त्यस्तै प्रिय भगवान राम लाग्नु पर्यो। यदि तीनवटा शर्त छ भने अब उसले रामचरितमानस पढ्दा हुन्छ। गीता पढ्नको निम्ति इदं ते न तपस्काय न भक्ताय कदाचन, न चाशुश्रूषवे वाच्यम न च माम यो भिषूयति। गीता 18:67 पल्टाएर हेर्नु होला। भगवान स्वयंले बताउनु भयो कि चारवटा शर्त हुनुपर्छ गीता पढ्नको निम्ति। हिजो आज 700 श्लोक हुन्, बच्चाले कण्ठ पार्छन्। गीताको श्लोक म याद गर्छु, के मिल्छ याद गरेर? केही मिल्दैन। जब भगवानले अर्जुनलाई गीताको ज्ञान प्रदान गर्नुभयो, अर्जुनको त सबै मोह नष्ट भयो। नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत। हे प्रभु, मेरो मोह नष्ट भयो। तर हिजो आज 2 चोटि, 4 चोटि, 8 चोटि, 10 चोटि गीता पढ्नेहरूको के मोह नष्ट भएन? छैन नि त। किनकि गीता पढ्नको निम्ति चारवटा योग्यता चाहिन्छ। पहिलो हो इदं ते न तपस्काय, तपस्वी हुनु पर्यो गीता पढ्नको निम्ति। रामचरितमानस पढ्नको निम्ति तपस्वी हुन जरुरी थिएन, तर गीताको निम्ति जरुरी छ। न भक्ताय कदाचन, भक्त पनि हुनु पर्यो दोस्रो। न चाशुश्रूषवे वाच्यम, भगवान श्रीकृष्णले बताउनु भएको गीताको प्रत्येक श्लोक प्रति श्रद्धा हुनु पर्यो र श्रीकृष्णलाई ब्रह्म भगवान मान्नु पर्यो। यो चौथो योग्यता। र आदि जगद्गुरु श्री शंकराचार्यजीले यसैको भाष्य गर्ने क्रममा बताउनु भयो कि पाँचौं योग्यता पनि चाहिन्छ। त्यो हो गुरु। बिन गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु। बिना गुरु त ज्ञान सम्भव छैन। त्यसैले हेर्नुस्, रामचरितमानस पढ्न गाह्रो, त्योभन्दा झन् गाह्रो गीता पढ्न। र भागवत, हाम्रो टोलटोलमा भागवत हुन्छ। के को लागि भागवत हुन्छ? पैसा कमाउनको निम्ति। मन्दिर बनाउनु पर्यो, के गर्ने? सबैभन्दा सजिलो भागवत लगाऊ। स्कुल बनाउनु पर्यो, के गर्ने? भागवत लगाऊ। हस्पिटल बनाउनु पर्यो, के गर्ने? भागवत लगाऊ। हुँदा हुँदा रङ्गशाला बनाउनु पर्यो, के गर्ने? भागवत लगाऊ। पराकाष्ठाको विकृति। कहाँ वेदव्यासजीले कुनै श्लोक बताउनु भएको छ र भागवतमा कि कलियुगमा जब विद्यालय बनाउनु पर्छ त्यति बेला भागवत लगाउनु, भागवत लगाएर विद्यालय बनाउनु भनेर भन्नुभएको छ? छैन नि त। भागवत लगाउनुको उद्देश्य विद्यालय बनाउनु, मन्दिर बनाउनु, रङ्गशाला बनाउनु, हस्पिटल बनाउनु हुँदै होइन।
त्यो त राज्यले गर्ने कार्य हो, त्यो अर्कै काम हो। अस्तु, भागवत सुन्नको निम्ति भक्त मात्रै भएर पनि पुग्दैन। गीता सुन्नको निम्ति त भक्त भएर पुग्थ्यो। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। श्रीमद् भागवत को पहिलो स्कंद को पहिलो अध्याय को 3रो श्लोक, अर्थात भागवत पान गर्नको निम्ति रसिक भक्त हुनुपर्छ। सुन्ने व्यक्तिको पनि योग्यता चाहिन्छ र सुनाउने व्यक्तिको पनि सुखदेवजी महाराज समान हुनु पर्यो, सुन्ने वाला परीक्षित समान हुनु पर्यो, अनि बल्ल भागवत सुन्नु सुनाउनु ठीक हो। अन्यथा त अघि मैले भूमिकामा बताएको थिएँ, हिजो आज त मनोरञ्जनको लागि हुन्छ, जहाँ गएर जति नाच्न पाइन्छ, जति त्यहाँ उफ्रिन पाइन्छ, मजा आउँछ, एउटा क्षणिक मजा, बस त्यही भागवत राम। अस्तु, र वेदको ज्ञान प्राप्त गर्नको निम्ति प्रशान्त चित्ताय समान्विताय, मुण्डकोपनिषद 1-2-13। हेर्नुस्, वेदमा नै बताइएको छ प्रशान्त चित्त हुनु पर्यो। प्रशान्त चित्त यदि छैन भने वेदको ज्ञान प्राप्त गर्न योग्य छैन त्यो व्यक्ति। त्यसलाई वेदको ज्ञान कसैले दिन खोज्छ भने त्यो बेकार हो, बालुवामा पानी हाले जस्तो। प्रशान्त चित्त भन्नाले हाम्रो चित्त अशान्त छ। अशान्त भन्नाले अहिले यता एकछिनमा उता, एकछिनमा मन कता, यहाँ प्रवचन सुन्दा सुन्दै पनि कहाँ कहाँ मन पुग्छ नि, हैन र? यो अशान्त चित्त। शान्त चित्त भन्नाले जहाँ मैले मन लगाए त्यहाँ लागिरहन्छ ध्यान गर्दा, यो शान्त चित्त। र प्रशान्त चित्त भन्नाले ध्यान गर्न बस्दाखेरि कसैले बारम्बार डिस्टर्ब गर्दा पनि मनमा हलचल नहोस्, लागिरहोस् मन, यो प्रशान्त चित्त। यस्तो चित्त छ भने अब उसले वेदको ज्ञान प्राप्त गर्न सक्छ। अस्तु, यो त मैले प्रसङ्गवश वेद शास्त्रको ज्ञान प्राप्त गर्नको लागि चाहिने योग्यता बताएको। मैले त यो बताउन खोज्दै थिएँ, शास्त्रहरूको संक्षिप्त परिचय दिन खोज्दै थिएँ। वेदको बारेमा मैले यहाँहरूलाई बताएँ कि कालेन नष्टा प्रलय बाणीयम वेद संहिता। 11-14-3 भागवत। प्रलयमा वेद लीन भएको थियो, भगवानले प्रकट गरिदिनु भयो वेदलाई। ब्रह्माजीलाई पहिलो ज्ञान दिनुभयो वेदको, ब्रह्माजीबाट मनुजी महाराजले, फेरि भृगुजीले, फेरि सप्त ऋषिहरूले, यस प्रकारले गुरु शिष्य परम्पराद्वारा वेदको ज्ञान गुरुले शिष्यलाई, शिष्यले फेरि प्रशिष्यलाई दिँदै जानुभयो। र जुन पुराणको बारेमा बताउन खोज्दै थिए, ब्रह्माजीले पुराणलाई पहिले प्रकट गरिदिनु भयो। पुराणम सर्वशास्त्राणाम प्रथमम ब्रह्मणम स्मृतम। सबैभन्दा पहिले ब्रह्माजीले पुराणलाई स्मरण गर्नुभयो। अनन्तरम च वक्तव्यो वेदास्तस्य विनिर्गताः। मत्स्य पुराण 53-3। सबैभन्दा पहिले पुराणलाई प्रकट गरिदिनु भयो, त्यसपछि वेदलाई प्रकट गर्नुभयो। ध्यान दिनु सब, एउटा नयाँ कुरा हो। पुराण पनि के हो? नित्य हो। जसरी वेद अनादि नित्य, त्यसै गरी पुराण पनि अनादि नित्य। र जुन यो अनादि नित्य पुराण हो, शतकोटि प्रविस्तरम, 1 अरब श्लोकको छ। शतकोटि भन्नाले 100 करोड। अद्यापि देवलोके तु, र कहाँ छ त्यो? देवलोकमा छ, स्वर्गमा अहिले पनि। 1 अरब श्लोकको पुराण। र त्यसैलाई चतुर्लक्ष्य संक्षेपेण वेदव्यासले संक्षेपको रूपमा, समरी भन्छौं नि हामी, सारांशको रूपमा
4 लाख श्लोकमा लेखिदिनु भयो। स्कन्द पुराण प्रभास खण्ड 1, 2, 26मा यो उल्लेख गर्नुभएको छ वेद व्यासजी आफैले कि वास्तविक जुन पुराण हुन् ती 1 अरब श्लोकका हुन् जुन देवलोकमा छ र 4 लाख श्लोकमा वेद व्यासले त्यसको सारांश लेखिदिनु भयो। र यी जुन पुराण हुन् यी पुराणलाई हामी किन मान्दछौँ ध्यान दिनुस्, किनकि यी वेद सम्मत छन्। अघि नै मैले पहिले बताएको थिएँ नि, वेद प्रमुख हो, मुख्य हो। जसरी हाम्रो देशको संविधान मुख्य हो नि, संविधान अनुसारका ऐनहरू मान्य हुन्छन् र यदि ऐन अनि संविधान बाजियो भने ती ऐन के हुन्छन्, खारेज हुन्छन् नि हैन। ऐन तबसम्म मान्य हुन्छन् जबसम्म संविधानको अनुगत हुन्छन्। संविधानको विपरीत हुनासाथ ऐन मान्य हुँदैन। त्यसै गरी यी जुन पुराण हुन् अथवा गीता होस् अथवा रामचरितमानस, यी सबै हामी किन मान्दछौँ भने वेद सम्मत भएकाले मान्दछौँ। यदि वेदको विपरीत स्वयं भगवानले केही कुरा बताउनु भयो भने पनि हामी त्यसलाई मान्दैनौँ। यति महत्व छ वेदको। बुद्ध भगवान नै हुनुहुन्छ। 10 अवतार मध्ये एक, 10 प्रमुख अवतार मध्ये हामी उहाँलाई प्रणाम गर्छौँ, तर उहाँको सिद्धान्तलाई मान्दैनौँ। किनकि त्यो वेद सम्मत छैन। त्यसै र भागवतलाई, पुराणलाई हामी मान्दछौँ। वेद व्यासले लेख्नु भएको भएर माने होइन, किन वेद सम्मत भएकोले माने हो। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम 1:40 भागवत। सर्ववेदेतिहासानां सारम समुद्धृतम 1:42 भागवत। सर्ववेदांत सारम ही श्री भागवतमिष्यते। श्रीमद् भागवत 12, 13, 15। सबै वेद शास्त्र को सार हो भागवत। सबै वेदांत को पनि सार हो भागवत। इतिहास पुराण को पनि सार हो भागवत। त्यसैले हामी मान्दछौँ, वेद सम्मत भएकाले मान्दछौँ पुराणलाई। गीतालाई किन मान्दछौँ? भगवान श्रीकृष्णले भन्नुभएको भएर मानिएको होइन। किन मानिएको? सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन। सर्वोपनिषदो गावो, सबै उपनिषदहरूको सार हो गीता। त्यसैले मान्दछौँ वेद सम्मत भएकाले। भागवत गीता महात्म्यको 6औं श्लोक। रामचरितमानसलाई किन मान्दछौँ? तुलसीदासजी महाराजले लेखेको भएर माने होला होइन। नाना पुराण निगमागम सम्मतम यद। रामचरितमानसको सुरुमै उहाँले लेखिदिनु भयो कि म जे लेख्न जाँदैछु रामचरितमानस, त्यो सबै पुराण वेद इत्यादि सबैको सार हो, त्यसको अनुगत हो। त्यसैले वेद सर्वोच्च ग्रन्थ हो, सर्वमान्य ग्रन्थ हो र वेद अनुसार भएको हुनाले हामी पुराणलाई पनि मान्दछौँ, गीतालाई पनि मान्दछौँ, रामचरितमानसलाई पनि मान्दछौँ। र अन्य जो सन्तहरूले लेख्नुभयो ग्रन्थहरू, शङ्कराचार्यजीले लेख्नुभयो, आदि जगद्गुरु श्री शङ्कराचार्यजीले, जगद्गुरु श्री निम्बार्काचार्य जी, जगद्गुरु श्री रामानुजाचार्य जी, जगद्गुरु श्री माधवाचार्य जी, वल्लभाचार्य जी, चैतन्य महाप्रभु जी, कबीरदास जी इत्यादि अनेकौं सन्तहरू हुनुभएको छ। उहाँहरूले पनि जे लेख्नुभयो सबै वेद सम्मत लेख्नुभयो। त्यसैले ती सबैलाई हामी मान्दछौँ र यिनै वेद शास्त्रबाट प्रमाण दिँदै यो प्रवचन कार्यक्रममा विषय वस्तु समझाइनेछ। के विषयमा चर्चा गर्नेछौँ यो प्रवचनमा? यो प्रवचन श्रृङ्खलामा कर्मको रहस्यका बारेमा चर्चा गरिनेछ।
के को बारेमा? कर्मको रहस्य। वेदले नै बताएको छ, कुर्वन्नेवेह कर्माणि जीजीविषेद शतम समाः। ईशावास्योपनिषदको दोस्रो मन्त्र। वेदले उपदेश दिए, आज्ञा दिए कि हेर कर्म गर, कर्म गर्दै 100 वर्षसम्म बाँच्ने लक्ष्य ल्याऊ। अब कतिपयले भन्न सक्छन् कि कर्म गर्न गाह्रो हुन्छ, नगर्न पाइँदैन, किनकि पढ्न गाह्रो छ नि त। मानिलिनुहोस् एउटाले पिएचडी गर्दैछ, पिएचडी गर्न धेरै गाह्रो हुन्छ, पिएचडी नगर्न पाइँदैन। हेर्नुस्, कर्म नगर्नु पनि कर्म नै हो। अर्जुनलाई पनि यही सन्देह भएको थियो नि त। गीताको प्रारम्भमा अर्जुनले भगवान श्रीकृष्णलाई भन्दछन् कि हे प्रभु, यदि युद्ध भयो भने यी सबै मारिन्छन्। यत्रा योद्धाहरू अरबौंको संख्यामा, सबै मारिएपछि यिनीहरूका स्त्रीहरू विधवा हुन्छन्, क्यारेक्टरलेस हुन्छन्, वर्णशंकर हुन्छ, पाप नै पाप हुन्छ। प्रभु, यो कर्म मबाट हुन सक्दैन, म यो कर्म गर्न सक्दिनँ, मलाई सन्देह भयो, कृपया यो सन्देहको निवारण गर्नुहोस्। र त्यति बेला पनि भगवानले के सम्झाउनु भयो? हेर, कर्म गर, कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः। गीता 3:20। अर्जुन, कर्म गर। कर्म गर्नाले जसरी जनकजी महाराजले पनि कर्म गरेर सिद्धि प्राप्त गरे, त्यसैले तिमीले पनि कर्म गरेर सिद्धि प्राप्त गर्दछौ। तिम्रो लागि आवश्यक नभए पनि लोक संग्रह मेवापि संपश्यन् कर्तुमर्हसि। गीता 3:20। लोकादर्शको निम्ति हामीले के, हाम्रो स्वभाव हो नि त, ठुलामा बडाले जस्तो गर्यो त्यस्तै गर्न खोज्छौँ नि त हामी। फेरि तिमीलाई हेरेर व्यक्तिहरूले पनि अकर्मा हुन्छन्, अधर्मी हुन्छन्, त्यसैले आफ्नो कर्म गर भनेर भगवानले सम्झाउनु भयो। अस्तु, शास्त्रले कर्म गर्नको लागि आज्ञा दिएका छन्। वेदले पनि र भगवान श्रीकृष्णले पनि यहाँ कर्म गर्नु भनेर भन्नुभयो। अनेकौं स्थानमा भन्नुभएको छ, स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नर। 18:45। हेर्नुस्, तेस्रो अध्यायदेखि कर्म गर्नु भनेर भन्न सुरु गर्नुभएको 18औं अध्यायसम्म पुग्दा पनि त्यही भन्दै हुनुहुन्छ, कर्म गर। हिजो आज नास्तिक व्यक्तिहरू पनि, कम्युनिस्ट विचारधाराका व्यक्तिहरू पनि वर्क इज वर्शिप भन्छन् हैन, कर्म नै पूजा हो, कर्म गर्नुपर्छ। अस्तु, वेद शास्त्रले बताएका छन् कर्म गर, तर कर्मको रहस्य भने हामीले बुझ्न सकेका छैनौं। कर्म गरिरहेका छौं, जन्मिएदेखि अहिलेसम्म हामीले के मात्रै गर्न भ्याएन होला? यसो सोच्नुस् त, के गरियो गरियो नि, हैन र? तर यो कर्मको एउटा रहस्य छ, त्यो रहस्यलाई बुझ्न जरुरी छ। किन कर्म गर्ने, केका लागि कर्म गर्ने, कर्म गर्नाले के मिल्छ, हामीले कस्तो लक्ष्य बनाउनु पर्छ, के लक्ष्य लिएर कर्म गर्ने त? देवकोटाजीले भने जस्तै उडी छुनु चन्द्र एक, चन्द्रमा छुने उद्देश्य लिने हो कि? अनेकौं उद्देश्य हुन सक्छन्। या डाक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि, पाइलट बन्नको लागि। बच्चाहरूले त यही लक्ष्य लिन्छन् नि, हैन त? पढ्दाखेरि एक दिन गएर म यस्तो बन्छु भन्छन्। के को लागि हो त कर्म गर्ने? हो, यी सबै रहस्यहरू हामी यो प्रवचन श्रृङ्खलाको क्रममा चर्चा गर्नेछौँ। र अर्को ध्यान दिनुपर्ने कुरा, कसैले यो नसोचोस्, अघि पनि मैले बताएँ त्यसो त, कि कर्म नगर्नु पनि कर्म नै हो,
नो चोइस इज अल्सो अ चोइस। हामी कर्म नगरिकन रहन नै सक्दैन। म त पढ्दिनँ, केही पनि गर्दिनँ, सिरेकमा लुटुपुटु परेर सुत्छु भन्यो भने त्यो पनि कर्म हो एउटा। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5 भगवान श्री कृष्णले बताउनु भयो, एक क्षण पनि कर्म नगरिकन कोही पनि रहन सक्दैन। त्यसैले हामी मजबुर छौं। जोसँग शरीर छ उनीहरूले कर्म त गर्नै पर्छ। जब कर्म गर्नै पर्छ, बाध्य छौ भने कर्मको रहस्यको बारेमा जान्न पायो भने सजिलो हुन्छ नि, होइन र? जानु छँदैछ कुन ठाउँमा, जानै पर्ने छ भने त्यो ठाउँको बारेमा जान्न पाए, त्यो यात्राको बारेमा जान्न पाए सजिलो हुन्छ नि त। यात्रा पनि सुगम हुन्छ, भनेको ठाउँमा भनेको समयमा सजिलै पुग्छ होला, त्यहाँ एउटा व्यक्ति लिनलाई पनि आउला, अझ बस्ने व्यवस्था पनि होला, होइन र? जब जानु नै छ भने तयारी गरौँ। जब कर्म गर्नु नै छ, बाध्य छौ कर्म गर्न भने कर्मको रहस्यको बारेमा पनि बुझौँ, केका लागि कर्म गर्ने। अब आउनुहोस् रहस्य बुझ्न थालौँ। कर्मको रहस्य कहाँबाट बुझ्न सुरु गर्ने? चारवाक सिद्धान्तबाट सुरु गरौँ। यहाँहरूमध्ये कतिपयले सुन्नुभएको हुन सक्छ चारवाक दर्शन। चारवाक भन्नाले सुन्दा एकदम मिठो लाग्नु। यो देवगुरु, देवताहरूका गुरु बृहस्पतिजीले उपदेश दिनुभएको हो असुरहरूको लागि। एकपटक शुक्राचार्यजी, आउनुहोस् सानो कथा सुनाऊ, किनकि सिद्धान्त सुन्दा सुन्दा मन अलिकति निरस हुन्छ नि। कथा सुन। एकपटक शुक्राचार्यजी तपस्या गर्न जानुभयो। दैत्यहरूको निम्ति शक्ति आर्जन गरेर फेरि देवता र दैत्यहरूको बीचको युद्धमा दैत्यहरूलाई विजय दिलाउनको निम्ति। यो खबर थाहा भयो। इन्द्रले शुक्राचार्यजीको तपस्या भङ्ग गर्नको लागि अप्सरा पठाए। यता बृहस्पतिजीले शुक्राचार्यजीको रूप बनाएर असुरहरूलाई गएर प्रवचन दिनुभयो र त्यही प्रवचनलाई चारवाक दर्शन भनिन्छ। र त्यो चारवाक दर्शन अनुसार भगवान सगवान केही पनि छैन। म संक्षिप्तमा बताउँदैछु। अर्को जन्म केही पनि हुँदैन। स्वर्ग नरक सब बेकारका कुरा हो। किनकि देखिया छैन नि त। कसैले भगवानलाई देखाएको छ र आजसम्म? छैन। देखाएको छु भन्छस् भने हामीलाई पनि देखा। स्वर्ग नरक देखाएको छस्? छैन। जे देख्न सकिँदैन, जे सुन्न सकिँदैन, सुग्न सकिँदैन, रस लिन सकिँदैन, स्पर्श गर्न सकिँदैन, ती कुनै पनि चीज छैन। तिनीहरूको अस्तित्व नै छैन। जे प्रत्यक्ष ग्रहण गर्न सकिन्छ बस त्यसैको अस्तित्व छ। प्रत्यक्षमेव प्रमाणम। जे प्रत्यक्ष ग्रहण गर्न सकिन्छ त्यही प्रमाण। यो चारवाक दर्शनको सिद्धान्त। उनीहरू चारवटा तत्त्वलाई मात्रै मान्दछन्, पृथ्वी जल तेज वायु, र चेतनालाई पनि मान्दैनन्। चैतन्य विशिष्ट कायः पुरुषः। यो जुन शरीरको जब ढाँचा प्राप्त हुन्छ, यी चारवटा तत्त्व मिलेर जब शरीर बनाउँदछन्, आपसे आप चेतना पनि आउँछ यो भन्दछन्। चेतनाको छुट्टै अस्तित्वसम्म पनि मान्दैन, किनकि प्रमाणित गर्न सकिँदैन त। कसैले देखाएको छ र चेतनालाई? सुनेको छ र छैन। सुँगेको छ र चेतनालाई छैन। स्पर्श गर्न मिल्छ र मिल्दैन। त्यसैले अस्तित्व नै छैन। र चारवाक दर्शनलाई नास्तिक दर्शन भनिन्छ। अस्ति परलोक इत्येवं मतिर्यस्य स आस्तिकः, नास्तिति मतिर्यस्य स नास्तिकः। यो आस्तिकता को परिभाषा। आस्तिक को, नास्तिक को
भन्दा परिभाषा के हो भने जसले परलोक इत्यादिलाई मान्दछन् उनीहरू आस्तिक हुन्, जसले परलोकलाई मान्दैनन् उनीहरू के हुन्? नास्तिक हुन्। चारवाक दर्शनले परलोकलाई मान्छ त? मान्दैन नि त, किनकि स्वर्गलाई नै मान्दैन, नरकलाई नै मान्दैन, भगवानको धामलाई नै मान्दैन, भगवानलाई पनि मान्दैनन्, आत्मालाई पनि मान्दैनन्, केही पनि मान्दैनन्। त्यसैले चारवाक दर्शन के हो? नास्तिक दर्शन। हिजो आज प्राय सबै व्यक्ति नास्तिक नै छन्। अब चारवाक दर्शनलाई सोधौं, कर्म किन गर्ने? मैले कर्म गरिरहेको छु, जीवनभरि गरिरहनु परेको छ, के लक्ष्य लिने त कर्म गर्दाखेरि? चारवाक दर्शनले बतायो यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पीवेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। जबसम्म बाँच्दछौ कर्म गर्छौ सुखको निम्ति गर, जसरी हुन्छ सुख प्राप्त गर, आफ्नो सुख प्राप्त गर, अरु मरुन बाँचुन मतलब छैन, चोर्नै परे पनि चोर, मस्त रहो। हिजो आज प्राय सबै चारवाक दर्शनकै अनुयायी छन् नि त। भ्रष्टाचार नै गरेर भए पनि, पापाचार नै गरेर भए पनि पैसा कमाऊ, मोज गर, साम दाम दण्ड भेद, कसैलाई मारेर हुन्छ कि जे गरेर हुन्छ कि पदमा पुग, चारवाक दर्शन नै हो यो। कुनै चीजको डर छैन, त्रास छैन। अस्तु, चारवाक दर्शनले के लक्ष्य बतायो? क्षणिक सुख, यो जीवनभरि जसरी सुख मिल्छ त्यसैको लागि यो कर्म गर्ने। जसले यो जीवनमा सुखी रहन सिकेन, जानेन, त्यो व्यर्थ बाँच्यो। जसले अब मरेपछि नरक जानुपर्छ कि भनेर त्यो नरकको डरले, अथवा यसो गरे भने त स्वर्ग मिल्छ कि भनेर स्वर्गको लालचले वर्तमान जीवनमा मजा गरेन, त्यसले व्यर्थै जीवन बितायो। त्यसैले जसरी हुन्छ वर्तमान जीवनमा मजा लिऊ, मस्ती गर, मरेपछि सब खरानी हुने हुन्। अहिले जसले जति कुरा गरे पनि यो चारवाक दर्शन के रहेछ? चारवाक दर्शन अनुसार कर्मको लक्ष्य क्षणिक जीवनभरि मस्त रहने प्रयत्न गर। अब आउनुभयो बुद्ध भगवान, बौद्ध दर्शनमा जाऊ। बुद्ध भगवान राजकुमार हुनुहुन्थ्यो, विवाह भइसकेको थियो, यशोधरा अत्यन्त सुन्दर, पुत्र पनि भइसकेका थिए, राहुल। संयोगवश एक दिन उहाँ दरबारबाट बाहिर निस्किनु भयो पहिलो पटक। किनकि उहाँको पिताले दरबारबाट बाहिर निस्किनै दिनुहुन्थेन। सानैमा ज्योतिषीले यो त भोलि गएर जोगी हुन्छ भनेर भनिदिएका थिए। अर्काको छोरा जोगी भएको सबलाई मनपर्छ, आफ्नो छोरा जोगी भएको कसैलाई मन पर्दैन। राजाले पनि यही विचार गरे कि दरबार भित्रै राखे, सुख शैलमा बाँचे के अरे राखिरहे भने सायद जोगी हुँदैन होला भन्ने सोचेर दरबार भित्रै राखे, भयभरका सुख शैलका सुविधाका भोगका सामग्रीहरू दिए। अब एक दिन त निस्किनु छँदैछ, अब त विवाह पनि भइसक्यो, बच्चा पनि भइसक्यो, अब त जोगी हुँदैन होला भनेर अब बिस्तारै बाहिरको पनि त सिकाउनु पर्यो भनेर एक दिन घुम्न पठाए। जाँदै गर्दाखेरि, घुम्दै गर्दा एउटा व्यक्ति रोगी भएर असाध्यै दुःख पाइरहेको देखे। सारथीलाई सोधे, यो किन छटपटाइरहेको छ? महाराज, यो रोगी छ। रोगी भन्नाले अनेक प्रकारले शारीरिक कष्टहरू झेल्नु पर्छ, त्यसलाई रोग भनिन्छ। ए, हामी पनि रोगी हुनुपर्छ? हुनुपर्छ महाराज, रोग सबलाई लाग्छ, समय समयको कुरा हो। अझै अगाडि जानुभयो, एउटा बुढो व्यक्तिलाई देख्नुभयो। पहिलो पटक दरबारमा अहिलेसम्म बुढो व्यक्तिलाई उहाँको नजिकमा जान प्रतिबन्धित थियो। पहिलो पटक बुढो व्यक्तिलाई देख्नुभयो। यो यसलाई के भयो? कपाल पनि सेतो छ,
कुपरी परेर हिँड्दैछ, लौरी टेक्दै बल्ल तल्ल। महाराज यो बुढो भाव, बुढो भन्नाले सबैजना एक दिन बुढो हुन्छन् महाराज। मतलब म पनि बुढो हुन्छु एक दिन, सबजना। अझै अगाडि बस्नु जाँदै हुनुहुन्थ्यो, एउटा कुनै व्यक्ति मरेर घाटतिर लिएर जाँदै थिए, नारा लगाउँदै राम नाम सत्य हो भन्दै। उहाँले सोध्नु यो के गरिरहेका व्यक्तिहरूले, के बोकेर लैजाँदैछन्? महाराज शव यात्रा भइरहेको छ। शव यात्रा भन्नाले त्यो जुन शव छ, त्यो जसले जुन बोकिरहेका छन् त्यो व्यक्ति मर्यो। मर्यो भन्नाले अब त्यो छैन, त्यो गयो। अब गयो भन्नाले महाराज अब कसरी बताऊ, एक दिन कोही पनि रहँदैन, तपाईँ हामी पनि सब मर्नुपर्छ, सब छोडेर जानुपर्छ, सब मर्नुपर्छ महाराज। यति सुनेपछि उहाँलाई वैराग्य भयो, सोच्न थाल्नुभयो, सबजना मर्दा रहेछन्, सबजना बुढो हुँदा रहेछन्, सब रोगी हुँदा रहेछन्। घर छोडेर जानुभयो साधना गर्नको निम्ति। के हो त यसको रहस्य पत्ता लगाउनु पर्यो नि। सोच्नुभयो, वर्षौं साधना गर्नुभयो र उहाँले 4वटा सत्य कुरा पत्ता लगाउनु भयो, जसलाई 4 आर्य सत्य भनिन्छ। पहिलो, संसारमा दुःख छ, सबैजना दुखी छन्। को तन दुखी, को मन दुखी, को धन बिनु रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। कबीरदास जी ने बताउनु भयो सब दुखी छन् संसारमा। र बुद्ध भगवानले पनि यसलाई रियलाइज गर्नुभयो, अनुभव गर्नुभयो। अहिले हामीले सुनेका छौं तर अनुभव गरेका छैनौं। कहिलेकाहीँ त आफैलाई सुखी ठान्दछौ, मसँग नपुग्या के छ र। कहिलेकाहीँ आफूलाई चाहिँ दुखी तर फलानु चाहिँ सुखी छ, हेर त्यसको त यस्तो छ, त्यसको त यस्तो छ भनेर आफूलाई दुखी अर्कोलाई सुखी ठान्दछौ। बुद्ध भगवानले अनुभव गर्नुभयो कि सबैजना दुखी छन्। पहिलो आर्य सत्य। अब यसमा धेरै सम्झाउन सायद आवश्यक छैन होला, यहाँहरू सबै बुझ्नुहुन्छ र वास्तवमा बेला बेलामा बारम्बार हाम्रै जीवनमा पनि हामीले अनुभव नै गरेको कुरा हो। दुःखको अनुभव हामी सबैलाई छ। त्यसैले पहिलो आर्य सत्य के हो, सबैजना दुखी छन्। र दोस्रो, दुःखको कारण छ। वेद भन्दछ कारणेन बिना कार्यम न कदाचन विद्यते। योग शिखोपनिषद 1:38 वेदले नै बताएको छ कि प्रत्येक कुराको कारण हुन्छ। त्यसैले जुन दुःख हामीलाई मिलिरहेको छ, हामी सबै दुखी छौं, यसको अवश्य कुनै कारण छ। यो दोस्रो आर्य सत्य। तेस्रो उहाँले बताउनु भयो यो दुःखबाट छुटकारा पाउन सम्भव छ। र चौथो, दुःखबाट छुटकारा पाउने मार्ग छ। खोज गर्नुभयो उहाँले त्यो मार्गको। र सबैभन्दा पहिले पञ्चशीलको उपदेश दिनुभयो। पाणातिपाता वेरमणि शिक्षापदं समादियामि, अदिन्नादाना वेरमणि शिक्षापदं समादियामि, कामेषु मिच्छाचारा वेरमणि शिक्षापदं समादियामि, सूरा मज्जा पमादर्थाना वेरमणि शिक्षापदं समादियामि, मूषावादा वेरमणि शिक्षापदं समादियामि। यी 5वटा पञ्चशील भन्नाले यसको अर्थ संक्षिप्तमा बुझ्नुस्। म हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झूठ बोल्दिन,
सुरामेरय मज्जापमाद ठानी बेरमणि कुनै पनि नशालु पदार्थको पनि सेवन गर्दिने। यी पाँचवटा व्रतको पालना गर्दै अनि कसैले साधना गर्यो भने के हुन्छ, अब ध्यान दिनुस्, फिलोसफी सम्झाउँदैछु। चारवाक दर्शन जुन अघि संक्षिप्तमा मैले बताएको थिएँ, चारवाक दर्शन अनुसार त जब यो जीवन समाप्त हुन्छ सब खरानी हुन्छ। त्यसैले बाँचिन्जेल मोज गर, यही हो। यहाँभन्दा पर केही पनि छैन। चारवाक दर्शनमा मजाले बाँच, जसरी सम्भव हुन्छ सुखसँग बाँच। बुद्ध भगवानको जुन बौद्ध दर्शन हो, बौद्ध दर्शनमा भगवानको अस्तित्वको कुरा छैन। ध्यान दिनु होला। आत्मा पनि छैन, भगवान पनि छैन, आत्मा पनि छैन। यसको मतलब मरेपछि खरानी हो त होइन। त्यो पनि मरेपछि फेरि जन्म हुन्छ। जब आत्मा नै छैन भने मरेपछि कसरी जन्म हुन्छ? बुद्ध भगवानले तर्कद्वारा सिद्ध गर्नुभयो कि प्रत्येक कर्मको कर्मफल हुन्छ। प्रत्येक कर्मको, जसरी कसैले बिउ रोप्यो भने फल फल्छ, प्रत्येक कर्म रूपी बिउको बीजको फल हुन्छ। र हामीले जीवनभरि अनेक प्रकारका कर्म गरेका हुन्छौं। ती मध्ये केहीको चाहिँ फल प्राप्त गर्छौं यही जीवनमा, र अनेकौं कर्मको फल प्राप्त गर्दैनौं नि त। यसो विचार गर्नुहोस्। कयौं व्यक्तिहरूलाई हामी देख्छौं पापी छ, दुष्ट छ, भ्रष्टाचार गरिरहेको छ, शोषण गरिरहेको छ, खराब कर्म गरिरहेको छ नि, तर त्यस अनुसार खराब फल त उसलाई मिलेको छैन। झन् मोज गरिरहेछ, गाडी चढेर हिँडिरहेछ, उसको पछाडि हजारौं व्यक्तिहरू छन्, उसले बोलेको कुरा समाचारमा छापिन्छ। अर्थात् कर्मभन्दा विपरीत चीज भइरहेको देखेका छौं नि त। यसको तात्पर्य के हो भने उसले गरेका ती गलत कर्महरूको फल भोग्नै पाएको छैन यो जीवनमा। र कर्म यस्तो शक्ति हो, त्यसले त्यो फल भोग्नको लागि अर्को जन्म दिलाउँछ। अर्को जन्म हुन्छ, आत्मा भएर होइन, कर्मको कारणले गर्दा हुन्छ। यो बौद्ध दर्शनको सिद्धान्त हो। त्यसैले पञ्चशीलको पालना गर्दै जब उनीहरू साधना गर्दछन्, त्यो साधना गर्दाखेरि कर्म अब नगर्ने अवस्थामा पुग्छन्। जब कर्म नगर्ने अवस्थामा पुग्छन्, कर्मको फल नै रहँदैन। जब कर्म नै रहेन, कर्मको फल नै रहेन भने अब मरिसकेपछि के भयो? भगवान त हुनुहुन्न। भगवानको लोक प्राप्त गर्नको लागि आत्मा पनि छैन, कर्म पनि समाप्त भयो। अब के रह्यो? शून्य। त्यसैले बौद्ध दर्शनलाई शून्यवाद पनि भनिन्छ। अब शून्यको स्थितिमा पुगेपछि के भयो? यी सबै दुःखहरूबाट व्यक्तिले छुटकारा प्राप्त गर्यो। किनकि दुःख के कारणले मिल्छ? जन्मेर हो नि त। जन्म त मरत दुसह दुःख होइ। तुलसीदास जी महाराजले पनि बताउनु भएको छ, जन्मदा मर्दा विभिन्न कष्टहरू मिल्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार जन्मने मर्ने एक क्रममा त हामीलाई दुःख मिल्या हो नि त। जब जन्म मृत्युको चक्कर नै समाप्त भयो, केही पनि रहेन, अब दुःखबाट छुटकारा मिल्यो। यो हो बौद्ध दर्शन। ध्यान दिनु होला। चारवाक दर्शन अनुसार बाँचिन्जेल सुखसँग बाँच, सकियो, मरेपछि खरानी। बौद्ध दर्शन अनुसार त्यति मात्रै लक्ष्य होइन, दुःखबाट छुटकारा पाउनुपर्छ, यो लक्ष्य हो। त्यसैले कर्म कस्तो गर्नु पर्यो हामीले दुःखबाट छुटकारा पाउनको लागि? यो बौद्ध दर्शनले बताए। अब आउनुहोस् वेद शास्त्रमा जाउँ। आदि जगद्गुरु श्री शंकराचार्यजीले बताउनु भएको छ, प्रयोजन मनोदिश्य न मन्दोपि प्रवर्तते। अर्थात् प्रत्येक कर्मको केही न केही प्रयोजन हुन्छ। हेर्नुहोस् है, म कर्मको रहस्य बताउँदैछु नि त।
हामी निरन्तर कर्म गर्दछौँ। वेद शास्त्रले पनि कर्म गर्नु भनेर बताएका छन्। अघि भगवान श्रीकृष्णले गीतामा पनि कर्म गर भनेर सम्झाउनु भएको छ। कर्म नगरी कोही रहनै सक्दैन भन्नुभएको छ। कर्म केका लागि गर्ने त भन्दा शङ्कराचार्यजीले बताउनु भयो, प्रत्येक कर्मको पछाडि कुनै न कुनै उद्देश्य हुन्छ। त्यो उद्देश्य पत्ता लगाऊ। के उद्देश्य हुन सक्छ? अब आउनुहोस् है, रहस्यको कुरा आउँदैछ। वेद व्यासजीले दुईवटा उद्देश्य बताउनु भयो। प्रत्येक कर्मका केवल दुईटा उद्देश्य हुन्छ। सुखाय दुःख मोक्षाय कुर्वाते दंपति क्रियाः। भागवत 6:60। पहिलो के बताउनु भयो? सुखाय, सुख प्राप्ति को कामना लिएर। दोस्रो दुःख मोक्षाय, दुःखबाट छुटकारा पाउनको लागि। प्रत्येक व्यक्तिहरूले कर्म गर्दछ र कर्म मात्रै होइन, सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः। भागवत 7:42। प्रत्येक संकल्प, सोचाइ हामी सोचिरहन्छौँ नि, बेला बेलामा निरन्तर सोचिरहन्छौँ नि, कुराहरू आइरहन्छ नि दिमागमा। के को लागि आउँछन् ती पनि? दुःखबाट छुटकारा पाउनको लागि र सुख प्राप्तिको लागि। त्यसैले लक्ष्य के हुन सक्छन्? कतिवटा हुन सक्छन्? केवल दुईटा। कर्माण्यरभमाणानां दुःख हत्ये सुखाय च। 11:3-18 भागवत। फेरि बताउनु भयो वेदव्यासले कि दुईटा लक्ष्य छन्, दुःखबाट छुटकारा प्राप्त गर्नु र आनन्द प्राप्त गर्नु। तर यदि गम्भीर भएर विचार गर्यौं भने केवल एउटै लक्ष्य छ। त्यो के हो? सुख प्राप्ति। किनकि सुख मिल्यो भने दुःख त आपसे आप छुट्यो नि त। धन मिल्यो भने गरिबी त आपसे आप छुट्यो नि, हैन? भोजन प्राप्त भयो भने भोग त आपसे आप मेटियो नि त। प्रकाश आयो भने अन्धकार त आपसे आप भाग्यो। त्यसै गरी दुईटा लक्ष्य भनिरहनु पर्दैन, केवल एउटै लक्ष्य हुन सक्छ, त्यो हो सुख प्राप्ति। त्यसैले वेद व्यासजीले पनि बताउनु भयो, सुखाय कर्माणि करोति लोको। भागवत 3:5-2। संसारमा सबै व्यक्तिहरू केवल सुख प्राप्तिकै निम्ति निरन्तर कर्म गर्दछन्। प्रत्येक कर्म केका लागि? सुख प्राप्तिका लागि। एउटा बालकलाई सोधौ, बाबु तिमी के चाहन्छौ? म त भर्खरै 10 क्लासको इक्जाम दिएको, पास हुन चाहन्छु, राम्रो नम्बर ल्याएर। केका लागि? ताकि 11 पढ्न सकु, मैले मन लागेको विषय पढ्न पाउँछु नि, राम्रो अंक आयो भने। केका लागि पढ्न चाहन्छौ 11? 11 12 हुँदै एक दिन म डाक्टर बन्न चाहन्छु। डाक्टर केका लागि? डाक्टर भयो भने पैसा सजिलै कमाउन सक्छु, धेरै पैसा कमाउँछु। पैसा केका लागि चाहन्छौ? पैसा भयो भने जमिन किन्न सक्छु, घर बनाउन सक्छु, गाडी किन्न सक्छु। जे वस्तु विषयमा चाहन्छु ती सबै वस्तु विषय प्राप्त गर्न सक्छु। अब यो घर गाडी इत्यादि केका लागि चाहन्छौ? त्यो सबै उपभोग गरेर मलाई सुख मिल्छ। सुख केका लागि चाहन्छौ? अब यसको उत्तर छैन। हरेक व्यक्तिले सुख नै चाहन्छ। तिमी त पिउँछौ त नराम्रो कुरा, केका लागि पिउँछौ? हरेक दिन बेलुका हेर त घरमा कति दुःख मिल्छ, तिमीले गर्दा सबैजना रोइरहेका हुन्छन्। म यसकारण पिउँछु कि पिएपछि मलाई मजा आउँछ, सुख मिल्छ। हरेक व्यक्ति केवल सुखकै निम्ति प्रत्येक कर्म गर्दछ। मलाई नयाँ साडी चाहियो, के को निम्ति? लगाएपछि सुख मिल्छ। गहना चाहियो, के को निम्ति? त्यो गहना लगाएपछि सुख मिल्छ। विवाह गर्नु पर्यो, के को निम्ति?
विवाह गरेपछि त मजै मजा। बच्चा जन्माउनु पर्यो के को निम्ति? सुखको निम्ति। प्रत्येक कार्यको अन्तिम लक्ष्य भन्नाले बुझ्नुभयो नि। अब त्यो बच्चालाई अघि हामीले सोद्धाखेरि त उसले तुरुन्तै त के बताएको थियो, म त 10 क्लासमा राम्रो अङ्क ल्याउन चाहन्छु भन्थ्यो नि त। तर अन्तिम लक्ष्य उसको के थियो? आनन्द प्राप्ति थियो। त्यसै गरी हामी सबैजनाको पनि अन्तिम लक्ष्य के हो? आनन्द प्राप्ति, सुख प्राप्ति। त्यसैले जुन वेदले सुरुमा हामीलाई कर्म गर्नु भनेर बताएका थिए, वेद शास्त्रले कर्मणैव हि संसिद्धिम, त्यहाँ सिद्धिको कुरा गरिएको थियो। त्यो सिद्धिको तात्पर्य के हो? सुख प्राप्ति। कर्मद्वारा के मिल्छ? सुख मिल्छ। र सुख प्राप्त गर्ने लक्ष्य राख्नुपर्छ। अब ध्यान दिनु होला, वेदले पनि यही बताएका छन्। यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7:23-1। सुख प्राप्त गर, सुखलाई जान। सर्वत्र सुखको कुरा आयो नि त। र वास्तवमा यसको लागि हामीलाई अहिलेसम्म जे जति हामीले बुझ्यौं त्यसको लागि वेद शास्त्रको प्रमाण पनि चाहिँदैन। हामीलाई नै कसैले सोध्यो त दुःख चाहन्छस् कि सुख चाहन्छस्, के उत्तर आयो भन्नुहोस् त? सुख आयो नि। दुःख चाहने कोही छ हात उठा भनेर भन्यो भने कसैले हात उठाउन सक्छ? कसैले सक्दैन। र हामीलाई कसैले सिकाएको हो र कि बाबु नानी हेर सुखलाई लक्ष्य बनाउनु पर्छ, भोलि तैले फेरि दुःखलाई लक्ष्य बनाउलिस्, दुःखको लागि काम गर्लिस् भनेर कसैले सिकाएको हो र? होइन नि, कसैले सिकाउनै परेन। आपसे आप कसैले नसिकाइकन स्वाभाविक रूपमा हामीले के चाह्यौं? सुख चाह्यौं। हाम्रो लक्ष्य के हो? सुख प्राप्ति। तर कस्तो हुन्छ सुख, कस्तो सुख चाहने हो, त्यसको बारेमा फेरि हामीलाई कसैले बताए। आउनुहोस् वेद शास्त्रद्वारा बुझौं कस्तो हुन्छ त सुख। सुख के हो? जब हामी कर्म गर्नको लागि बाध्य छौं, जीवनभरि कर्म गर्नु नै पर्छ, अनि कर्म केका लागि गर्छौं भन्दा सुख प्राप्तिका लागि गर्छौं भने त्यो सुख कस्तो हुँदो रहेछ त्यसको बारेमा थाहा पाउनु पर्यो नि, परेन र? कस्तो हुन्छ त सुख? वेद भन्दछ यो वै भूमा तत् सुखम, अघिकै मन्त्र। वास्तविक सुख अनन्त मात्राको हुन्छ। भूमाको अर्थ हो अनन्त। न अल्पे सुखमस्ति, सुख सीमित हुँदैन। भूमैव सुखम, अनन्त मात्राकै हुन्छ। भूमा त्वैव विजिज्ञासितव्यः, त्यस्तो अनन्त सुखलाई जान, जानेर प्राप्त गर। वेदले बताए सुख कस्तो हुँदो रहेछ? अनन्त मात्राको। अब यहाँले आफैले आफैलाई सोध्नुहोस् त, म सीमित सुख चाहन्छु कि अनन्त सुख चाहन्छु? के उत्तर पाउनुभयो? अनन्त सुख चाहन्छु, हैन र? हेर्नुहोस्, वेदको कुनै पनि कुरा अकाट्य हुन्छ। कसैले हाम्रो वेदको विरोध गर्छ नि, कहिलेकाहीँ हाम्रो वेद शास्त्र जलाउँछन् प्रोग्राममै। उनीहरूलाई सोधौं, तिमी त वेद शास्त्र मान्दैनौ नि, विधर्मी हौ नि त, इसाई हो भन्छौ, आफूले आफूलाई इस्लाम धर्मको अनुयायी हो भन्छौ, तिमी सुख चाहन्छौ कि चाहदैनौ? चाहन्छु। वेदले त यही बताएको छ, तिमी त वेदको विरोधी, तिमीले पनि त सुखलाई नचाहनु पर्ने, सुखको विरोध गर्नुपर्ने होइन र? सक्दैनन् विरोध गर्न। अनन्त सुख चाहन्छौ वेदले बताए। अब अर्को देवर्षि नारदजीले बताउनु भयो। देवर्षि नारदजी वेदव्यासजीका पनि गुरु हुनुहुन्छ, भगवानकै अवतारहरू मध्ये हुनुहुन्छ। उहाँले अनेकौं ग्रन्थहरू लेख्नु भएको छ। नारद भक्ति सूत्र उहाँका ग्रन्थहरू मध्ये सर्वोच्च ग्रन्थ हो। त्यसमा उहाँले बताउनु भएको छ, गुण रहितम कामना रहितम प्रतिक्षण वर्धमानम। नारद भक्ति सूत्रको 54औं सूत्र। अर्थात वास्तविक सुख प्रतिक्षण बढ्दै जान्छ। अहिले जति सुख मिल्यो एक क्षणमा अझै धेरै सुख,
फेरि एकछिनपछि अझै धेरै सुख। यहाँहरूले यसो आफैले आफैलाई सोध्नुहोस् त, म बढ्दै जाने सुख चाहन्छु कि घट्दै जाने सुख चाहन्छु? के उत्तर पाउनुभयो? बढ्दै जाने सुख चाहन्छु। यो हाम्रो स्वभाव हो। अब किन चाहन्छौ पछि फेरि चर्चा गर्ने नै छौँ। र तेस्रो लक्षण, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम। सुबालोपनिषद 6-7 वेद ने बताए कि वास्तविक सुख सधैँका लागि रहिरहन्छ, समाप्त हुँदैन, खोसिँदैन, हराउँदैन, समाप्त हुँदैन। अब फेरि आफैले आफैलाई सोध्नुहोस्, म सधैँ रहिरहने सुख चाहन्छु कि नष्ट हुने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु। अनन्त सुख मिल्यो रे, बढ्दै बढ्दै गयो रे आजका लागि, त भोलि बिहान उठ्दाखेरि छैन। यस्तो चाहिएको छ र? छैन नि त। बढ्दै बढ्दै जाओस्, अनन्त मिलोस्, तर सधैँका लागि पनि त रहोस्। हामी यस्तै चाहन्छौँ, प्रत्येक जीव यस्तै चाहन्छ। हेर्नु, संसारमा यति धेरै वैषमता छ कि दुईजनाको अनुहार मिल्दैन, सोचाइ झनै मिल्दैन, विचारधारा सबका अलग अलग, औलाको छाप पनि सबैको अलग अलग। यो भित्र एउटा कोष भित्र पनि डिएनए हुन्छ, सबको अलग। डिएनए त छोडिदिनुहोस्, त्यसको एउटा मलिक्युल भित्रको, एटम भित्रको इलेक्ट्रोन हुन्छ। पाउलिज एक्सक्लुजन प्रिन्सिपल अनुसार, म फिजिक्सको स्टुडेन्ट थिएँ, प्रत्येक इलेक्ट्रोन्सहरू सब भिन्दा भिन्दै हुन्छ। दुईटा इलेक्ट्रोन पनि एक नासका हुन सक्दैन। जब यस्तो विचित्र संसार छ, यस्तो वैषमता छ, जहाँ तही अपवाद नै अपवाद छ। हरेक व्यक्तिले स्वाभाविक रूपमा आपसे आप तीनै कालमा केवल आनन्द, सुख, शान्ति, मजा किन चाहन्छ? एकजना त हुनुपर्ने। स्वामीजी म यहाँ छु, म चाहिँ दुःख चाहन्छु, कोही छैनन्। सबै केवल आनन्द चाहन्छन्, अनन्त मात्राको आनन्द चाहन्छन्, प्रतिक्षण बढ्दै जाने आनन्द चाहन्छन्, सधैँ रहिरहने आनन्द चाहन्छन्। होइन, म अरू नै केही चाहन्छु आनन्द बाहेक, ज्ञान चाहन्छु, प्रतिष्ठा चाहन्छु भनेर कसैले भन्छ भने वेदव्यासजी भन्नुहुन्छ, सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास तद्वल्लभ दैवहि। भागवत 10:14-50। हरेक व्यक्तिले आनन्द बाहेक अरू केही चाहन्छु भन्छ भने त्यो पनि आनन्दकै लागि चाहन्छ। For we choose happiness for itself and never with a view to anything further, whereas we choose honor, pleasure, intellect, because we believe that through them we shall be made happy. एरिस्टोटल ने बताया कि हामी आनन्द आनन्दकै निम्ति चाहन्छौँ र आनन्द बाहेक सम्मान चाहन्छु भन्ला कसैले, कसैले म विद्वान हुन चाहन्छु भन्ला, ती सब केका लागि चाहन्छ? उसले आनन्दकै लागि चाहन्छ। एरिस्टोटल पाश्चात्य दार्शनिक हुन्, पुरानो। अर्का एकजना पास्कल नाम गरेका गणितज्ञ एवं दार्शनिक छन्। उनले पनि भनेका छन्, all men seek happiness. This is without exception. Whatever different means they employ, they all tend to this end. The cause of some going to war and of others avoiding it is the same desire in both, attended with different views. This is the motive of every action of every man, even of those who hang themselves. अर्थात हरेक व्यक्ति केवल आनन्द चाहन्छन्, यसमा कुनै अपवाद छैन। एउटा व्यक्ति युद्धमा जान चाहन्छ, अर्को व्यक्ति युद्धबाट भाग्न चाहन्छ, युद्ध गर्न चाहदैन।
विपरीत कार्य भयो नि त। यी विपरीत कार्यहरूको प्रयोजन एउटै हो, त्यो हो आनन्द प्राप्ति। त्यसैले आनन्द प्राप्तिमा कुनै अपवाद छैन। हरेक व्यक्ति केवल आनन्द चाहन्छ। र कस्तो आनन्द चाहन्छौँ हामीले? बिर्सिनु भएको छैन, एउटा भर्खरै बताएको थिएँ, अनन्त मात्राको हो, प्रतिक्षण बढ्दै जाने अनि सधैँ रहिरहने। हामीलाई कस्तो आनन्द मिल्यो? यसको उल्टो मिल्यो। हामी चाहन्छौँ अनन्त सुख, हामीलाई मिल्यो सीमित सुख। एकदम भोक लागेको बेलामा भोजन मिल्यो कसैलाई, 4 दिनदेखि भोको थियो बिचारा, खानै पाएको थिएन, कति सुख मिल्यो नि, हैन र? हामी अहिले सोच्न पनि सक्दैनौँ, किनकि 4 दिनदेखि भोको हामी छैनौँ नि त आजसम्म। त्यसलाई विशेष सुख मिल्यो, तर सीमित सुख मिल्यो। भात तरकारी अब जे थियो परिकारहरू सब मुछेर खायो पहिलो घाँस, आहा आनन्द। दोस्रो घाँसमा अलिकति कम आनन्द, तेस्रोमा अझै कम, चौथोमा झन् कम, 5, 10, 15, 20, 25 अब पुग्यो भन्छ नि उसले, हैन त? अब सुख मिल्छ त्यसबाट? मिल्दैन। नखाएर हुन्छ, मैले कति दुःख गरेर बनाएको भनेर कसरी डन्डा देखाएर जबरजस्ती गर्न लगायो भने अब त्यसैबाट दुःख मिल्छ मिल्दैन? सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो, कम हुँदै गयो अनि हामी दुखी भयौँ। प्यास लागेको थियो गर्मी समयमा, पानी होइन शरबत मिल्यो, पहिलो घुटको पियौँ, आनन्द आयो। दोस्रोमा अलिकति कम, तेस्रोमा अझै कम, 5, 10, 15 सकियो, पिउनै पर्छ भनेर कसैले जबरजस्ती गर्यो भने अब त्यसैबाट दुःख मिल्छ। घुम्न गएका थियौँ, त्यहाँ कति मजा आयो, भोलिपल्ट फेरि त्यही गयो, हिजोको जति मजा आयो आएन, पर्सिपल्ट फेरि अर्कोलाई लिएर जानु पर्यो घुमाउन, अस्तिका जति मजा आयो आएन, हिजोको जति आयो त्यो पनि आएन। अब चौथो पटक जाँदाखेरि फेरि जानु पर्ने भयो, फेरि दुःख मिल्छ नि त। पहिलोचोटि गाडी किनेको क्या कति मजा आयो, मोटरसाइकल चढ्दाखेरि त्यो मजा के भयो? घट्दै घट्दै गयो, समाप्त भयो। मोटरसाइकल पनि के चढ्नु, फलानुले गाडी किनेछ, सक्यो। सुख मिल्यो? मिलेन। नयाँ साडी पहिलोचोटि लगाउँदा अझ त मजा दियो त्यसले, भोलिपल्ट फेरि त्यो अस्ति त्यो लगाइसके पार्टीमा के लगाउनु त्यो साडी, अब त्यसबाट मजा मिल्छ? मिल्दैन। प्रत्येक विषयबाट, प्रत्येक व्यक्तिबाट छोरा हराएको थियो, छोरा फेला पर्यो 5-7 दिनपछि, रुँदै रुँदै तडपिँदै आमाले छोरालाई लिइन्, काखमा राखेर छातीमा टाँसिन्, सुख मिल्यो। फेरि हेरिन्, फेरि सुख मिल्यो। तेस्रो पटक, चौथो पटक, अब त्यो सुख घट्दै गयो नि त। 8, 10, 15 चोटि गरेपछि जाऊ बाबु अब खेल, होइन म त काखमै बसिरहन्छु भन्यो भने कसले त्यो 30 किलोको बोझ लिइरहन्छ र? प्रत्येक व्यक्तिबाट, वस्तुबाट, विषयबाट मिल्ने सुख हामीलाई सीमित मिल्यो, त्यो सीमित सुख पनि घट्दै गयो अनि समाप्त भयो। र हामी कस्तो सुख चाहन्छौँ? अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। र त्यस्तै सुखको निम्ति प्रतिक्षण कर्म गर्दछौँ, प्रतिक्षण प्रयत्नशील छौँ, निरन्तर। यो हाम्रो आनन्दको खोजी यो जन्मको मात्रै खोजी होइन, अनादिकालदेखि ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7 भगवानले गीतामा बताउनु भएको छ कि हामी सनातन हौ। अनन्त जन्ममा हामीले त्यही आनन्दलाई खोज्यौं, पाएनौं, मर्यौं, फेरि जन्मियौं, फेरि आनन्द खोज्यौं, पाएनौं, फेरि जन्मियौं,
जबसम्म त्यो अनन्त आनन्दलाई प्राप्त गर्दैनौ तबसम्म हाम्रो आनन्दको खोजी चलिरहन्छ। फेरि फेरि मर्नु, फेरि फेरि जन्मनु, आज यहाँ जन्म्यौ भोलि कहाँ जन्मन्छ होला, पछि कस्तो भएर जन्मिन्छ होला, यो हाम्रो आनन्दको खोजी चलिरहन्छ जबसम्म त्यो शाश्वत आनन्द, दिव्य आनन्द, अनन्त आनन्दलाई प्राप्त गर्दैनौ। त्यसैले त वेदले बताए कि यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्यः। त्यो अनन्त आनन्दलाई जान र त्यही अनन्त आनन्दलाई प्राप्त गर्नको निम्ति निरन्तर कर्म गर, प्रयत्न गर, साधना गर। यहीबाट सुरु भएको छ नि त हाम्रो प्रवचनको विषय। वेदशास्त्रले आज्ञा दिएका छन् कर्म गर। कुर्वन्नेवेह कर्माणि, ईशावास्योपनिषदको दोस्रो मन्त्र, कर्म गर। केका लागि? आनन्द प्राप्तिका लागि, अनन्त आनन्द प्राप्तिका लागि। अब मूल प्रश्न आयो, त्यो अनन्त सुख कहाँ छ? हाम्रो यात्रा त चलिरहेको छ, अनन्त यात्राको खोजीमा हामी छौं, तर त्यो आनन्द कहाँ छ? हाम्रो गन्तव्य के हो यो त जान्नु पर्यो नि त। कहाँ छ त त्यो अनन्त आनन्द? जुन अनन्त आनन्द हामी निरन्तर चाहन्छौं, जुन अनन्त आनन्दको लागि रात दिन मेहनत गरिरहेका छौं, यसको बारेमा अब जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की